गुड इभिनिङ, नमस्कार सबै सरहरूलाई। नमस्कार सर। हजुर नमस्कार। ओके, आज हाम्रो टपिक छ तपाईको बीजीपी छ ल, तपाईको बोर्डर गेटवे प्रोटोकल छ हैन। अब बीजीपीमा कुरा गर्दाखेरि टोपोलोजीलाई बुझ्ने कोसिस गरौँ। सुरुमा यतापट्टि मेरो एएस 100 छ, यो मेरो द प्राइभेटतिर भनेर भन्दा पनि हुन्छ, प्राइभेटतिर। कताबाट कुनैलाई ग्रुप छ एएस 100 को, यतापट्टि एएस 200 छ ल, दुईटा तपाईको एएस छ। यहाँ मेरो यहाँ ईबीजीपी हुन्छ, के छ ईबीजीपी, अनि भित्र तपाईको आईबीजीपी चल्छ ल, आईबीजीपी चल्छ मेरो हैन। कसरी गर्ने त वास्तवमा ईबीजीपी आईबीजीपी टोपोलोजीमा कसरी तपाईको कन्फिगर गर्ने तपाईको बीजीपी हैन। राउटर टु तपाईको पालो अल्टो त पालो अल्टो टु राउटर। एक साइड पालो अल्टोमा गरेपछि त के छ, अर्कोपट्टि पालो अल्टो भए के फरक पर्दैन नि त, एउटै होइन र, यताकै कपी होइन त के छ। हजुर सर, हामीले पालो अल्टोलाई चाहिँ सी राउटर एज्युम गर्यो। म तपाईको सी भन्दा पनि इन्टरनेट एज डिभाइसेस त कस्तो रे? हजुर, इन्टरनेट एज डिभाइस। पर मतलब राउट एज 200 बाट बोल्दा चाहिँ कुरा गर्दा चाहिँ सी भन्दा हुन्छ। हामीले भित्रैपट्टि बसेर बोल्दाखेरि इन्टरनेट एज अथवा एज डिभाइसेस त तपाईको इन्टरनेटको एज डिभाइसेस ल। हजुर, मैले भनेको बुझेँ कि शब्द एकपट्टि हामीले पालो अल्टो कन्फिगर गरेपछि त यदि मल्टिपल पालो अल्टो भयो भने के फरक पर्दैन नि, के फरक पर्छ त? पर्दैन सर, कपी नै भने त हुने हो नि त, होइन र? हो सर। सुरुमा पालो अल्टोलाई म लगइन गर्छु र तपाईको मेरो पुरानो कन्फिगरेसन के छ चेक गर्छु म। कमान्डबाट पनि लगइन गर्छु। लगइन भयो ल मेरो। कन्फिगरमा जान्छु म, कन्फिगर सो तपाईको हैन, अनि तपाईको नेटवर्क भर्चुअल तपाईको राउटर डिफल्ट प्रोटोकल ओएसपी प्लस र पुरानो यसलाई हटाइदिन्छु म। के छ डिलिट गरिदिन्छ ल, डिलिट अनि कमिट मेरो ओएसपी पर्छ ल। त्यसपछि म कम्प्लिटली बीजीपी गर्न सक्छु म। अरु बाँकी आइपी एड्रेस हालेकै छ, अगाडि सबै कुरा गरेकै छ। या अगाडि ओएसपी को हाम्रो टोपोलोजी हो। पोलिसिसमा गएर नेटवर्क पोलिसिस पनि हालेकै छ यहाँनिर सायद हैन, पोलिसिस पनि हालेकै छ, सबै हालेको छ। फटाफट बीजीपी गर्ने। अब यो कमिटमेन्ट हुँदैछ, यसलाई पर्खिँदाखेरि निकै टाइम लाग्छ। म कमान्ड कपी गर्न थाल्छु ल। बीजीपी कन्फिगर गर्नु कस्तो छ, अलिकति तपाईको राउटिङ पुरानो राउटिङ प्रोटोकल जस्तै नै छ बीजीपी, त्यसमा केही खासै समस्या छैन हैन। म कन्फिगरेसन म कपी गर्छु यहाँ नोटप्याड खोलेर। थ्योरेटिकल कन्सेप्ट भनेको हामीले कुरा गरिसकेको छौँ सीसीएनपी मा, सीसीएनए मा हैन। तपाईले पढिसक्नु भएको छ बीजीपी। यहाँ राउटरमा कसरी गरिन्छ बीजीपी भन्ने कुरा होला हाम्रो यहाँ यसको हाम्रो आजको हाम्रो टपिक्स। यो सीसीएनपी सबै तपाईहरुले गर्नुभएको छ, सीसीएनपी सीसीएनए, त्यसमा बीजीपी को थ्योरी सबै आउँछ। यहाँ चाहिँ पालो अल्टोमा कसरी कन्फिगर गर्ने भन्ने कुरा हो। राउटर मानको कन्फिगरेसनमा कुरा गर्दाखेरि आन्सर जानुभयो के हो, राउटर सुन्दै हुनुहुन्छ, इनेबल अनि कन्फिगर टर्मिनल राउटर बीजीपी 100 अनि के हुन्छ वास्तवमा भन्दाखेरि नेटवर्क गर्छु म 172.10.1.0। यदि क्लासलेस अनि बीजीपी मा तपाईको सबनेट मार्क्स हाल्दिनु पर्छ के सब, नत्र क्यारी हुन होला यो नेटवर्क। हो सर। हैन एउटा अर्को पनि छ बस्न, एउटा कमान्ड नै सुटेसनहरु प्रोग्राम त गर्नुपर्छ न 192.1.12.0
यसलाई पर्दैन यो क्लास फुल हो नेबर गर्छु म नेबर सेटअप गर्छु रिमोट एस 100 नेबर र आइबिजिपी हो नि त तपाईँको ल R1 देखि फायरवलसम्म किन एरियाले आइबिजी भन्छ के छ बुझ्यो मेरो कुरा हो सर यसलाई मैले कपी गरिदिन्छु म राउटर नम्बर 1 मा हाल्दिन्छु ल राउटर 1 मा भयो अब त बाँकी भनेको एडिट त गर्नु हो वास्तवमा 10 लाई 20 बनाइदिन्छु म Twenty-three. त्यसपछि अब 4 लाई गर्छु म राउटर नम्बर 4 लाई 40 4 44 राउटरतिर त तपाईले बीजीपी को राउटर आइडी हाल्दा पनि हुन्छ हाल्दा पनि इच्छा कुरा हो तर फायरवलतिर चाहिँ मनिबारी हाल्नै पर्ने हुन्छ हैन त्यो यो पनि भयो तपाईको अब तपाईको मैले राउटर 3 लाई गर्छु राउटर 3 लाई पनि गर्ने तरिका एउटै हो केही फरक छैन यहाँ तपाईको 100 ठाउँमा 200 हुन्छ के छ अनि 30 30 30 30 अनि 30 अनि 33.0 अनि तपाईको 33.2 अनि रिमोट एस 100 ल यो चाहिँ बीजीपी भयो ल एक्सटर्नल बीजीपी भयो रिमोट एस 200 कि 100 हो 100 नै हो राउटर 3 मा 100 हो किनभने 200 त आफ्नो खुदको हो नि त हैन उसको राउटर 3 को ए हजुर आइताबाट पहिला त 100 हुन्छ नि त बुझ्नुभयो हजुर सर हामीले इन्डस्ट्रीमा अल्टिमेटली चलाउने त ओएसपीएफ र बीजीपी त रहेछ नि एजीपीहरु भन्दा नि त्यो दुईटा हो तर पनि कभी कभी के हुन्छ भने सिस्को इन्भाइरोमेन्टमा परियो मान्लियौ भने तपाईको त्यो एजीपी चलाउँछ मान्छेहरुले अर्को कुरा भनेको जस पढ्दाखेरि सिक्दाखेरि तपाईको त्यति नराम्रो गर्दैन त कम्प्यारिजन गर्ने एउटा अप्सन दिन्छ नि त के छ हो सर तपाईहरुको जस्तै 4 वटा फायरवल पढ्नुभयो तपाईको यसमा मोस्ट अफ त भनेको एउटा कि दुईटा मात्रै युज हुन्छ के छ बुझ्यो मेरो कुरा फायरवल चाहिँ धेरै युज हुन्छ के छ बुझ्यो मेरो कुरा फायरवलहरु अब धेरै तरिकाको हुँदाखेरि ओएसपी नै आउने जसरी नै हैन हजुर हजुर राउटिङ प्रोटोकल चाहिँ त्यो ओएसपीएफ र बीजीपी नै हो ल हजुर एक्जाममा पनि तपाईको त्यही मतलब त्यही अनुसारले त्यही मतलब के सबै तरिकाको कुराले कतै क्वेशन सोध्छ ल तपाईको ओएसपीएफ र बीजीपी बाटै क्वेशन हुन्छ ल म्याक्सिमम अनि एमपीएलएस हैन अब यहाँ हेरौं बीजीपी हामीले तपाईको आन्सर गर्यो गरेन आन्सर भन्नुस् त राउटरतिर हजुर गरेछ एउटा सबैमा गरियो हैन सबैमा गरी अब कतापटि गर्नुपर्छ फायरवलतिर हैन हवस् बीजीपी गर्दाखेरि सबैजना के गर्ने के सब यहाँ इनेबल गर्नुपर्छ अनि राउटर आइडी कति दिने यसको हामीले एस नम्बर कति यसको मतलब यो बीजीपी को आन्सर 100 हैन राउटर आइडी पनि भयो ल अरु यहाँ बाइडिको लागि इन्स्टल रुटलाई चाहिँ क्लिक गर्नुहोस् त वास्तवमा बुझ्नुभयो नि के सब के लारे ए राउटर नि इन्स्टल गर्नु सर रुटर इन्स्टल गर्नुहोस् ल बुझ्यो के सब हजुर एउटा यसलाई क्लिक पार्नु ताकि मतलब परको रुटहरु इन्स्टल होस् हैन तपाईको बुझ्यो नि यसलाई क्लिक पार्नु बुझ्यो नि मेरो कुरा हजुर हैन आन्सर बुझ्नुभयो हजुर अनि डिस्ट्रिब्युसन एस फर्मेट 2 बिट र 4 बिट को रहेछ नि सर यो त खासै फरक पर्दैन वास्तवमा एस फर्मेट नर्मली 4 बिट को हुन्छ ल के छ बुझ्यो मेरो कुरा हो सर डिफल्टमा राख्दा केही फरक पर्दैन के छ बुझ्यो मेरो कुरा हजुर किनभने त्यो 0 देखि तपाईको तपाईको 65535 सम्म एस नम्बर हुन्छ त्यो त 4 बाइट हो नि त वास्तवमा 65535 लाई लिगल लागि 4 बाइटमा आउँछ के छ बुझ्यो मेरो कुरा हजुर हो सर त्यसपछि 2 बाइट र 4 बाइट हुन्छ अप्सन दिएको वास्तवमा त्यो कति साइजको चलाउनु हुन्छ तपाईले हामी 4 बाइट सम्म चलाउने ल के छ यहाँ होला डिस्ट्रिब्युसन रुल बागेर एलाउ डिस्ट्रिब्युट रुट पनि गरिदिन्छु ल वास्तवमा यो अहिले नै गरिरहेको राख्छु मतलब त्यसको लागि मलाई
सजिलो हुन्छ ल वास्तवमा हैन। अनि त्यो चाहिँ किन छ त्यो EGP बाट यो अहिले हामी नगर्दा पनि हुन्छ, समस्या छैन। मतलब यो अहिले नगर्दा पनि हुन्छ, भरि मतलब हामीले रुट प्रोपागेट गर्दाखेरि गर्दा पनि हुन्छ ल। के छ बुझ्यो मेरो कुरा? हजुर तर यहाँ एडभर्टाइजिङ गर्नुलाई चाहिँ रेजिस्ट्रेसन रुल्समा म के गर्छु यसमा यहाँ एड एड गर्नु कुन कुन नेटवर्क छ हामीसँग 192.1.12.0 कति 24 हैन। यो चाहिँ एडभर्टाइज गरेको ल। के छ बुझ्यो मेरो कुरा? ए हजुर नेटवर्क पर्दैन, अरु केही पर्दैन, अरु केही पर्दैन ल। के छ बुझ्यो मेरो कुरा? ओके गरिदिन्छु। अर्को कति छ एड गर्नु भने? के छ 23.0 लिंक्सहरुको रहेछ यो चाहिँ हुन्छ भनेपछि आफ्नो लिंकको एडभर्टाइज गरेको। हजुर यसलाई इक्विभ्यालेन्ट टु पर एडभर्टाइज भन्दा पनि हुन्छ तपाईहरुले। अर्को 33.0 अर्को 44.0 ल। भयो के सब यो? पहिला मैले हजुर बीजीपी मा आए अनि त्यसको मैले राउटर आइडी दिए बीजीपी अनिवार्य हुन्छ नि तपाईको राउटर आइडी दिए तपाईको बीजीपी मा अनि कुन लिंकलाई एडभर्टाइज गर्ने वास्तवमा त्यो एडभर्टाइज गर्ने तपाईको मैले लिंकलाई यहाँ हाल्दिला के छ बुझ्यो मेरो कुरा? आफ्नो लिंकलाई खुदको लागि। अब अर्को भनेको अप्सन छ नि जेनरल, एडभान्स, पियर ग्रुप, इम्पोर्ट, एक्सपोर्ट, कन्डिसनल एडभर्टाइजिङ तपाईको एग्रिगेसन थुप्रै छ ल यहाँ बुझ्यो मेरो कुरा के छ? त्यसपछि सेकेन्डमा हामी पियर ग्रुप बनाउँ ल। पियर ग्रुप भनेको मेरो तपाईको कुन एएस को बनाउनु ल वास्तवमा पियर ग्रुप भयो के छ भने एड गरिदिन्छु म। कतिवटा छ मेरो पियर ग्रुप? ओके सर एउटा दुईटा तीनटा चारवटा होला नि। तीनटा छ वास्तवमा। एउटा एस कति हुन्छ के छ 100 हुन्छ। यसलाई तपाईको के गर्दिनु के छ यहाँ यो कुन हो यो? IBGP हो शाबास केशवले बल्ल बुझेछ के छ बुझ्यो मेरो कुरा? हजुर कुन हो? अघि पियरको अप्सन थिएन नि त्यसमा त्यही भएर पियरिङ गर्ने। अनि यीबाट अहिले नै एड गरेर गर्दा पनि हुन्छ के छ? यीबाट एड गर्दाखेरि पनि हुन्छ हैन, भरि गर्दा पनि हुन्छ, इच्छा कुरा ल। बस अहिले ड्याङ्किङ गर्दा हुन्छ, अहिले गर्दा पनि हुन्छ ल। यहाँ नाम के गर्ने? पियरको नाम के छ? R1 आल्फा गर्ने एस 100 ने पर पनि हैन के छ? हजुर अनि परको आईपी एड्रेस कति हो के छ? ए मेरो लोकल इन्टरफेस कति मेरो? 1 आईपी एड्रेस कति यो? परको कति? परको आन्सर हैन गर्नलाई के ड्रप डाउनमा आउँछ कि के हो? कस्तो रे? आफै आउँछ यो दुईटा ल। यो आन्सर बुझ्नुभयो के छ? बुझ्यो? हजुर यो चाहिँ पियरिङ गरेको हजुर हजुर R1 सँगको पियरिङ भनौँ न। एस 100 ग्रुपमा ल, एस 100 मा ल। त्यो अघि हामीले राउटरमा पनि गरेको थियौँ नि सर नेबर एस यो भएर हैन यही त्यही हो गरेको ल। अब अर्को कतिमा गर्नुपर्छ भन्दा कला गर्नु चाहन्छ 200 लानु पर्छ R2 लाई पनि R2 लाई के छ 100 इन्टरफेस को आन्सर लोक उतापट्टि कति हुन्छ? 103.1 अर्को कसलाई आन्सर? R3 गर्दा R4 को त बनाएको छैन हामीले साथै। यो R4 को ग्रुप हैन नि त? R4 को त्यो एस2 भनेको R4 ल बुझ्नुमा आन्छ? 100 को ग्रुप यो कति गर्ने यहाँ? 4 आईपी यो कति यहाँ कति आन्सर? 44.1 यो भयो ल। अनि यसलाई मैले के गरे आन्सर? ओके माते ल। अर्को नि पियर ग्रुप बनाउँछ। अर्को पियर ग्रुपको नाम के हो आन्सर? 200 एस 200 वाला नि ईबीजी की आईबीजी पो यो ईबीजीपी हो। एड गर्छु। यसमा को हुन्छ आन्सर? राउटर 3 एस नम्बर कति म त आन्सर 200 हैन? अझ यहाँ लोकल इन्टरफेस कति हाम्रो आन्सर? 3 आईपी एड्रेस भयो। अनि यहाँ यो एड्रेस कति आन्सर यहाँ?
133.1 अब भयो के भन्दाखेरि दुईटा पियर भयो मेरो हैन आन्सर के सब बुझ्दैछ मेरो कुरा सर एज 100 मा तीनटा अर्कोमा एउटा गरी दुईटा भयो ओके गरिदिन्छु आन्सर म कमिटमेन्ट गर्दै मैले कमिट गर्दै ल सबै कुरा ठिकठाक छ आन्सर यहाँ मेरो नेबरशिप उठ्नुपर्छ भन्दा आन्सर यहाँ उठो आउट सर 2 मा उठेको छैन ल के छ 3 मा उठो 4 मा उठो ल 2 मा उठेको छैन के सबै 2 मा 2 मा के इस्यु भयो 2 मा के आइपिएस हालेको छैन कि हामीले यसमा केही नै छैन सर E06 1 मा छ स्काइपी बुझ्यो नि के छ हजुर वन हैन एक्चुअलमा कहाँ जोडेको छ ल 1 र कि 0 मा छ ल आन्सर ओ 1 मै रहेछ नि त आन्सर है के मालो छ 1 मा 1 मै रहेछ हामीले गल्ती आइपी हालेको छौँ ल हामी 1 मै हाल्नु पर्छ के छ अगाडि त्यो बिग्रेको थियो के छ भने सायद टोपोलोजी हाम्रो हजुर फेरि पालो अल्टो राम्रो नचलिने सिधै कनेक्ट गर्यो भने त्यो इन्टरफेस गलत देखाउँछ नोटिफिकेसन आएन नोटिफिकेसन आएको तपाईको यहाँ बिजिपीमा के प्रब्लम छ र हामीले कन्फिगरेसन हामीले के गरेछौँ यहाँ के छ मिसम्याच भएको छ मिसम्याच भएको छ ल म एकचोटि हेर्छु कन्फिगरेसन सो रनिङ सेक्सन राउटर बिजिपी गरेर चेक गर्छु मेरो लोकल एज 100 छ पर पनि 100 छ यसमा केही यहाँ मिस्टेक देख्दिनँ ल यहाँ के छ बुझ्नु मेरो कुरा हजुर कतै लोकल राउटर बिजिपी 100 छ अनि तपाईँ 100 हुनै पर्ने नि त्यस्तै हो हैन हजुर पर तपाईको यो पालो अल्टोमा के मिस्टेक भयो के हेर्छु ल पालो अल्टोमा हाम्रो डिफल्ट आन्सर हो बिजिपीमा गएँ R2 पियर ग्रुपमा गएँ एस 100 मा गएँ म अनि R2 गएँ यहाँ 23.1 ठिक छ यहाँ पनि 23.2 ठिकै छ E/2 ठिकै छ यहाँ पनि मिस्टेक त देख्दिनँ म आन्सर बुझ्नु मेरो कुरा केही मिस्टेक छ आन्सर यहाँ छैन त्यही आइपिएस 23.2 हुनुपर्ने 23.2 नै छ हैन 1 नै छ यो ठिक छ लोकल 23.2 छँदैछ समस्या भएर यो इन्टरनेसनल E/2 नै हो ल कि यहाँ टोपोलोजीमा हेर्छु म E1/2 नै हो E1/2 हो अनि पियर एस 100 नै हो कोही प्रब्लम छैन ल 100 नै हो कोही प्रब्लम छैन कमेन्ट मारिदिनु फेरि यो चाहिँ आइबिजिपी भनेर गरेछ हैन यसमा यसलाई इन्टरनल आइबिजिपी नै हो नि त 100 to 100 आन्सर ए अब चाहिँ के भएर आन्छ फेरि फाइनल्ली ए अफ भन्छ त है बिचारा सानो नोटिफिकेसन दिएछ अफ भयो आन्सर बस
के छ केही यसमा डाउट छ आन्सर केही डाउट छ कि तपाईहरुलाई ठिकै छ सर अहिलेसम्म त अरु कुराहरुमा कता अब यहाँ डिफल्टमा हेर्दाखेरि हुन्छ र तपाईको यहाँ ओएसपीएफ भइहाल्यो हैन तपाईको बीजीपी भइहाल्यो हाम्रो बीजीपी मा के हेर्ने ल तपाईको जनरल इन्फर्मेसन आइहाल्यो यहाँ एडभान्समा तपाईको अरु इन्फर्मेसन छ यहाँनेरि हैन अब तपाईको यो पियर ग्रुपमा दुईटा मेरो एएस चलिरहेछ मेरोमा यसमा दुईटा एएस ग्रुप छ हैन इम्पोर्ट तपाईको एक्सपोर्ट छैन मेरो कन्डिसनल एभिडेन्स छ एग्रिगेट छैन डिस्ट्रिब्युसनमा यदि चारटा रुटहरु मैले के गरेछु के छ मतलब एडभर्टाइज गरेछ लोकल आन्सर बुझ्नुभयो हजुर हजुर अब राउटिङ टेबल चेक गर्छु म राउटिङ टेबल चेक गर्दाखेरि चाहिँ म तपाईको यहाँ रन टाइममा हुन्छ ल आन्सर यहाँ राउटिङ टेबलमा यहाँ देखाइरहेको छ वास्तवमा फरवार्डिङ टेबलमा देखाइरहेको छ ल हैन आन्सर थर्टी को देखाइरहेको छ 30 को दर्ताको 33.1 बाट आइरहेछ नि आएको छ भन्नु त के सब आएको छ आइरहेको छ सर 10 को आयो यहाँ 10 को आयो 20 को आयो यहाँनेरि 30 को आयो 40 को आयो न के छ त आयो अब बीजीपी को हामीलाई अब तपाईलाई थाहा छ एक दुईवटा रुलहरु हामीले रुलको कुरा गरौँ आरोपण गरेर चेक गर्छु आन्सर आरोपण गरेर चेक गर्दा के देख्छु म भने नि यहाँ हेरौँ आन्सर यहाँ गएर हेर्दाखेरि नि बीजीपी गर्छु म स्वाइप फिल आउट बीजीपी गर्छु है अब चलो बीजीपी गर्दाखेरि मेरो 30 को मात्रै आएको छ अरु कुनै रुट आएको छैन के छ आएको छ कुनै अरु छैन सर आन्सर बुझ्दै अन्त 30 को नै रुट आएको छ अरु कुनै आएको छैन मेरो बुझ्नुभयो नि 30 को पनि आएको छ तर कसरी आएको छ के छ हेर्दा बस्दा नेक्स्ट कुन राखेर आएको छ भन त ओके सर नेक्स्ट कुन राखेछ आन्सर हेर्नुस् त राम्ररी 33.1 बाट हो नि त आएको छ ल वास्तवमा नेक्स्ट हालाकि नेक्स्ट कुन हुनु पर्छ आन्सर वास्तवमा R1 को लागि तपाईको फायरवल हुनुपर्छ पर्दैन अब नेक्स्ट हो यो नियम हुन्छ तपाईको ईबीजीपी को नियम रुल नम्बर 1 यो हुन्छ र के भन्छ नि कुनै अर्को एजबाट भित्र आफ्नो एजमा आयो भने भित्र आईबीजीपी लाई त्यही जुन एज को तपाईको उसको मतलब नेक्स्ट अफ त्यही लन गरेको त्यही कुरा एडभर्टाइज गर्छ आन्सर बुझ्नु हो बुझ्यो मेरो कुरा कस्तो रे सर यो चाहिँ फेरि एकचोटी भनिदिनुहुन्छ कि अगाडि हामीले यो सिस्को फायरवलमा पढेको त वास्तवमा आन्सर यो बीजीपी नै वास्तवमा एउटा एज भएको एउटा राउटर मान्छ र बुझ्नुभयो आन्सर हजुर यो यहाँ इन्स्टल भयो भने मतलब नेक्स्ट कुन राख्छ यो राख्छ बुझ्नु भएन हजुर यो नेक्स्ट तबसम्म चेन्ज हुन्छ जबसम्म एज चेन्ज हुँदैन क्या एज 100 वरिपरि जतिवटा लाखौँवटा राउटर भयो भने नेक्स्ट यही रहन्छ आन्सर बुझ्नु भएन किनभने बीजीपी भनेको एज टु एज राउटिङ हो नि त के छ कस्तो रे एज टु एज भनेपछि R1 तिरको चाहिँ नेक्स्ट होप चाहिँ अब पालो अल्टो हुनु पर्छ है पालो अल्टो हुनु पर्यो R2 को हुनु पर्यो पालो अल्टो हुनु पर्छ R3 R4 को हुनु पर्यो त्यही पालो अल्टो छ पालो अल्टो हुनु पर्यो ल बुझ्नुभयो नि हजुर आन्सर बुझ्नुभयो अलि कुरा हजुर हजुर सर हजुर त्यसको लागि दुईटा अप्सन हुन्छ ल वास्तवमा त्यो तपाईको नेक्स्ट होप तपाईको पालो अल्टो हुनु लागि एउटा अप्सन के हुन्छ नि तपाईले कि त अब तपाईको यहाँ तपाईको पालो अल्टोमा गएर नेक्स्ट अफ सेल्फ गरिदिनुस् त आन्सर के गर्नुस् अरे नेक्स्ट होप गर्नको लागि चाहिँ नेक्स्ट अफ सेल्फ गर्नु पर्यो पालो अल्टोमा कसरी गर्ने यहाँ फोल्डरमा जान्छु म अनि बीजीपी मै जान्छु फेरि आन्सर म पियरमा जान्छु म पियरमै हो अनि मेरो एज 100 को 200 आन्सर मेरो काम एज 100 भित्र गएर जुन गयो त्यसको गर्नुपर्ने होला नि के गर्ने आन्सर युज सेल्फ छ युज सेल्फ ल इन्डिभिजुअलको कुनैको युज सेल्फ गर्न पाउन सबैको सेल्फ गरेपछि सबैको सेल्फ हुने हो एकमुष्ट गर्नु त ल त्यो अघि चाहिँ ओरिजिनलमा बसेको थिएछ सर अघि चाहिँ ल जुन जहाँबाट आएको छ त्यही देख त्यहीबाट बसेको देख्छु त्यो तपाईले सीसीएनपी मा पढ्नु भएको छ राम्ररी सीसीएनपी सीसीआई ल तर तपाईले बेसी हाल्नुहुन्छ आन्सर यसो विचारेको मैले धेरै मिक्स भएर नि होला सर लास्ट मन हो आन्सर यो हजुर
बिजिपीले थोड़ा सा टाइम त लाउँछ र नि एकचोटिमा चेक गर्दै चाहन्छ त नेक्स्ट मेरो फाइल लाउनुपर्छ र आन्सर आयो होला होइन रिसेट गरेर के छ भने देख्यौ हो सर को आयो अब आन्सर त आफ्नै आयो होइन आफ्नै आयो सर अहिले यो चाहिँ करेक्ट काम हो कि नै भन्नुहोस् त हो हजुर सर तर बिजिपी हो भने त त्यो अर्को कमन जाने नि त्यही ठिक हो नि त सर कस्तो आन्सर त्यो अघिको सेल्फ भन्दा त अघिकै ठिक भयो कि सर होइन र होइन यो करेक्ट यो त यो हो नि त वास्तवमा यसो गर्दाखेरि हरेक राउटरमा चेक हुन्छ नि त आफ्नो नेक्स्ट बुझ्नु भएन के छ हजुर के छ बुझ्यो मेरो कुरा यो बुझेँ अर्को पनि बिजेपीको नियम छ ल भाषाको नियम के छ भने नि यो मेरो आइबिजिपी हो किन भन्नु त R2 मतलब आर सबै आइबिजी हो किन यो R2 र तपाईँ पार्लर आइबिजिपी हो यो आइबिजी हो किन भन्नु त के छ हो सर सबै आइज इन्टरनल बिजिपी हो इन्टरनल बिजिपीको नियम अनुसार तपाईँको यो राउटर 1 ले तपाईँको 10 लाई दिन्छ मतलब पालो अल्टोलाई त पालो अल्टोले इच्छा दिँदैन ल के छ बुझ्दैन कि त डाइरेक्ट नेबरसिप हुनुपर्छ कि त रुट रिफ्लेक्टर हुनुपर्छ भने दिन्छ ल बुझ्यो के छ हो त्यो लुप प्रिभेन्सनको लागि हुन्छ लुप प्रिभेन्सनको लागि सही बात हो बस्न लुप मेकानिजम ल बस्न तीनटा राउटर छ भने मान्छेको बिजिपीमा तीनटा राउटर छ भने राउटर 1 राउटर 2 राउटर 3 छ भने नर्मली तपाईँको यसले आफ्नो रुट यसलाई दिन्छ यसले यसलाई दिन्छ तर डाइरेक्टली तपाईँको यसलाई दिँदैन क्या किनभने लुप प्रिभेन्सन हुन्छ तपाईँ लुपिङ हुन्छ त के छ बुझ्यो मेरो कुरा हो सर सेम एजमा छ भने त्यसले गर्दाखेरि यसलाई रुट रिफ्लेक्टर सर्भर बनाउनुपर्छ ल बुझ्नु के छ हजुर त्यसो गर्नुपर्छ ल वास्तवमा बुझ्यो के छ हजुर रुट रिफ्लेक्टर सर्भर बनाउनु लागि के गर्ने वास्तव पालो अल्टो भन्दाखेरि पालो अल्टोमा जाने डिफल्टमा क्लिक पार्ने अनि त्यहाँको बिजिपीमा जान्छु म आन्सर के छ बुझ्दैछ अलिअलि हजुर आन्सर बुझ्दै हुन्छ हजुर सर केही कसैलाई डाउट छ भने सोध्नु सक्नुहुन्छ तपाईँहरू ठिक छ अघि नै गर्दा पनि हुन्थ्यो तर मैले देखाउनु चाहन्थेँ र मैले नगरेको र के छ R1मा गएँ यहाँ तपाईँको एडभान्समा गएर यहाँ के गर्ने रुट रिफ्लेक्टर के गर्ने हो क्लाइन्ट अनि R2मा गएर के गर्ने के छ क्लाइन्ट यो सबै क्लाइन्ट भनेपछि सर्भर चाहिँ को हुने भएको छ अब राउटरहरू हुने भयो पालो अल्टो हुने भयो सर्भर र सर्भर कुन हुने भएको छ बिजकोलाई पालो अल्टोलाई अरूले क्लाइन्ट मानेर आफूलाई सँग मागेपछि त वास्तवमा माल त सबै पालो अल्टोसँग माल सबै भन्नुहोस् त हजुर सबै राउटिङ टेबल कोसँग के छ सबै राउटिङ टेबल कोसँग छ भनेको के छ पिएसँग पालो अल्टोसँग छ पिएसँग पालो अल्टोसँग छ भनेपछि त पालो अल्टोलाई माग्छ आन्सर अनि पालो अल्टो सर्भर भएर आन्छ हजुर त सर्भरै होस् भनेर मैले कुनै पनि डिभाइसलाई भन्नु पर्दैन र जहाँ धेरै रुट छ त्यसलाई सर्भर बनाउनुपर्छ क्लाइन्टले त्यसलाई पोइन्टिङ गरेर त्यो सर्भर हुन्छ के छ बुझ्यो मेरो कुरा हजुर क्लाइन्ट धेरै हुने भने त सर्भर गइन्छ रुट धेरै हुनु भयो नि त होइन हजुर अब यहाँ के छ यहाँ 30 को 30 को किन आएको थियो 30 भनेको आइबिजीबाट लन इबिजीबाट लन भएको त्यो आएको थियो 30 को ल बुझ्नु भयो नि 20 को मा आउँछ 40 को आउँछ आउँदैन के छ त्यो पालो अल्टो यदि तपाईको रुट रिफ्लेक्टर सर्भर भयो भने आउँछ रुट रिफ्लेक्टर सर्भर हुनु भएको त यो आन्सर वास्तव त्यो पालो अल्टोमा चाहिँ सबै रुट छ क्या आन्सर बुझ्नु भयो नि पालो अल्टोसँग के छ आन्सर उसँग सबै छ सबै रुट छ योसँग सबै रुट छ ल वास्तवमा पालो अल्टोसँग मानिलियो पालो अल्टो भयो पालो अल्टो फाइबर यो मेरो भयो योसँग तपाईको 20 को छ अनि 30 को छ 40 को छ ल वास्तवमा ल यो 40 छ 20 को छ अनि यो मेरो R1 हो वास्तवमा यसको 10 को छ ल वास्तवमा R1 को अनि यो तपाईको आइबिजी को लागि त नियम लागु हुँदैन ल R3 भयो भने यसको लागि त नियम लागु हुँदैन यो त किन आइबिजी को रुट त यसरी रोक्दैन र पठाइदिन्छ के छ बुझ्यो मेरो कुरा हजुर मान्छे यसले मतलब लन गरे यसलाई यताबाट लन गरे यताबाट लन गरो आन्सर यताबाट लन गरो भने योसँग सबै छ अनि अटोमेटिक सर्भर मैले माने यसलाई क्लाइन्ट माने भने त्योसँग क्लोजली कनेक्ट भएको पालो अल्टो यो सर्भर हुन्छ यो सर्भर हुन्छ आन्सर बुझ्नु अटोमेटिक हजुर अब R1 मा कुन आउँछ वास्तवमा यहाँ 10 को मा आउँछ 20 को मा आउँछ 30 को त अघि धेरै थियो 40 को मा अब के हुन्छ आन्सर हजुर आउँछ ल आन्सर बुझ्दै हुन्छ अलि हजुर हजुर हालाकि हामी अर्को क्लासमा गर्छौँ नि म त आन्सर बिजिपी डिपली गर्छौँ आन्सर टेन्सन नगर्नुहोस् न हो सर 10 को मा आयो 20 को मा आयो 30 को मा आयो 40 को मा 10 को त आउँदैन खुदको त होइन आन्सर खुदको त आफैसँग भयो R2 मा आउँछ के छ 10 को
30 को 40 को ल त्यसो बुझ्यो हो सर अर्को साउन्डमा आउँछ हैन 10 को 20 को 30 को ल मेरो खुदको त आउँदैन हैन खुदको त बीजेपी बाट हुँदैन वास्तवमा बीजेपी टेबलमा त हैन हजुर आन्सर बुझ्नु भयो यति हजुर सर के छ बुझ्यो बुझ्यो सर केही डाउट छ आन्सर ठिकै छ अब राउटर 3 मा एउटा लुप ब्याक चढाउने ल वास्तवमा त्यो लुप ब्याकको नाम चाहिँ मान्लियो तपाईको त्यो वेन भनेको राउटर 3 लाई भन्छ बुझ्नु भने स्वाइप इन्टर बिआर अलरेडी लुप रहेछ ल यहाँ चढाएको छ बुझ्नु भने अनि तपाईको यहाँबाट यहाँ फालो अल्टोबाट यतापट्टि म के डिफल्ट राउटिङ गर्छु के छ के गर्छु अरे डिफल्ट डिफल्ट राउटिङ गर्छु म स्ट्याटिक रुट अलरेडी छ कि पुरानो रहेछ ल आन्सर बुझ्नु भने हो हजुर अब तपाईको फेरि गर्न चाहनुहुन्छ एड गरिदिनुस् के छ हैन अनि यहाँ के डिफल्ट राउटिङ गर्छु ल डिफल्ट के गर्छु के छ राउटिङ गर्छु अनि डेस्टिनेसन कति हो स्पेस 0 इन्टरफेस कुन हो के छ 1/3 अनि नेक्स्ट अफ कुन हो के छ 33 डट वन हैन हजुर अब मेरो डिफल्ट गेटवे पनि मेरो इन्स्टल भयो नि त वास्तवमा पालो अल्टो 2 मतलब राउटर 3 आन्सर पोइन्टिङ टु राउटर 3 हैन हजुर हजुर यसको मतलब के हुन्छ भने पालो अल्टो मतलब रिचिबिलिटी हुन्छ न के छ पल्लोपट्टि तको R3 तिर 200 मा छिर्ने हो सर 200 हैन 888 मा भनौं न हजुर विथ द डिफल्ट गेटवे र के छ विथ द हजुर सबै रिक्वेस्टहरु लिएर जाने भन्छ तपाईको कति के छ सोर्स 133.12 के भन्नु कति अनि होस्ट चाहिँ भयो आन्सर 8 हजुर आन्सर बुझ्नुभयो हजुर हजुर अब सो गर्छु म सो अनि तपाईको राउटिङ सो मतलब तपाईको राउटिङ रन गर्छु के छ अनि सो अनि राउटिङ अनि के हो भन्दा के छ FIV ल यहाँ पनि आन डिफल्ट आइरहेको छ त सुरुमै आएछ राउटिङमा चढाउनु चाहन्छु इन्स्टल गर्न चाहन्छु कसलाई गर्न चाहन्छु के हिसाबमा भनौँ त राउटर 2 अनि कसलाई 4 लाई हो त यसमा डिफल्ट राउटिङ छैन नि त आन्सर हेर्दा पनि हुन्छ ल छैन नि त हेर्नु त छैन हुन्छ आउँदैन नि त के छ हैन हो सर एक क्लिक पारे डिफल्टमा गए अनि कहाँ जाने के हिसाबमा बीजेपी जान्छ अनि कहाँ जान्छ म के छ राउट डिस्ट्रिब्युट के गर्ने के हिसाबमा रुलेट गर्नुपर्छ अनि यहाँ के गर्ने नाम के दिन्छ रुलको नाम के छ जे नाम हुन्छ म त के दिन्छ भने यसको 0.0.0 दिन्छ ल वास्तवमा यसको डिफल्ट रुटको ल बुझ्यो के छ हजुर के छ बुझ्यो मेरो कुरा हजुर ओके ल अनि यो के गर्ने यहाँ अलाउ गर्नु पर्दैन यसले डाइरेक्ट तपाईको डिस्ट्रिब्युट गर्न पाइन्छ ल के छ वास्तवमा त्यो पोलिसी गर्नु पर्दैन ल प्रोफाइल ल हजुर अब सबैमा गयो त सर यता H100 को एसहरुको सबैमा गयो सही भनेको सबै त्यो माथिको हालिरहेको त्यो हटाइदियो भए हुन्थ्यो त्यही थियो नि त के हटाइनु भनेर आज त्यो इन्डिभिजुअल रुटहरु पनि त थियो नि त सर त्यहाँ हैन हैन त्यो यहाँ चाहिँ डाइरेक्टली रेजिस्ट्रेसन गर्न पाइन्छ र सधैँ गर्दा त हामीले यो प्रोफाइल गर्न हाल्थ्यौं हैन के छ हजुर हजुर प्रोफाइल बनाएर एक एक्सपोर्ट रुल के मागिन्छ यहाँ डाइरेक्ट गर्दैन आन्सर बुझ्नु नि भयो आन्सर बुझ्नु नि कुरा हजुर अब डाइरेक्ट एडभर्टाइज गरेको क्या भन्दा आन्सर बुझ्नु भएन अब चेक गर्दा पनि हुन्छ ल रिसेट भएर र यसको राम्रो पक्ष के भने पारल्टो कमिट गर्ने चाहिँ के गर्छ के सब यसले ठ्याक्कै इम्प्लिमेन्ट भइहाल्दो रहेछ रिसेट गरिदिन्छ आयो हेर्दा के छ पालो अल्टोलाई डिफल्ट राउट बनाएर जाने हो जहाँ पनि हुन्छ हजुर हजुर के सही भन्यो ल हो के छ यहाँ त
तपाईँको R3 भइहाल्यो होइन अब कुन मतलब के छ हाम्रो R4 सबैमा डिफल्ट छ सर आन्सर अलि बुझ्दै हुनुहुन्छ अब 8हरूलाई मजाले हान्छ एउटा हुन्छ हान्छ हान्छ 200/0 भनेर यो आउन कारण के रहेछ यसको कहाँ छ 200 को एडी भेल्युटी क्या बात करता है आंसर बीजीबी को रुटमा पनि ईबीजीबी को आईबीजीबी को हामीले तपाईको 200 हुन्छ र मतलब ईबीजी को 20 हुन्छ र हाम्रो कस्तो हुन्छ रे तर सर कस्तो अलि उल्टा जस्तो सर है जन आईजीबी त्यो चाहिँ यति मतलब भित्रकोलाई स्लो गरेको छ बाहिरकोलाई फास्ट गरेको छ र प्रायोरिटी दिएको छ र त नजिककोलाई झन् थोरै दिनुपर्ने हैन सर के सब बुझ्दैछौ हजुर जस बीजीबीहरु स्मुथली चल्छ सर यसमा त्यो उयो भन्दा बुझ्दैछ त ल उयो के भने तपाईको के भन्दा अर्को 40 भन्दा 40 भन्दा 40 अरु सिस्को भन्दा स्मुथली चल्छ ल हरेक कमिटमेन्ट गर्दाखेरि रिसेट गरिहाल्छ त के छ बुझ्यो मेरो कुरा हो त स्मुथ भएको राम्रो लाग्छ क्या के सब हरेक कुरा बुझेन मेरो कुरा हैन सर अब हालाकि म अस्ति तपाईलाई भनेको छु अझै नै भन्छु वास्तवमा यो जुन हामी बिजिबी पढ्दैछौँ ओएसपी पढ्दैछौँ एक्जाममा आउँदैन ल मतलब पालो आल्टोको के छ बुझ्यो मेरो कुरा किन नि सर त्यस्तो नआउनु पर्यो त्यस्तो एडभान्स बनाएको छैन वास्तवमा त्यो गर्ने भने छुट्टै केही मतलब कोर्स गर्नुपर्छ भनेर यो गर्छ होला पालो आल्टोले के रिकमेन्डेसन गर्छ होला बुझ्नु पनि हाल्छ तपाईको डिफल्ट राउटिङ र स्ट्याटिक राउटिङबाट मात्रै आउँछ ल आन्सर बुझ्नु भने यसो कलाकारिता बढाउने काम भन्छ हैन हाम्रो यो कलाकारिता बढाउने काम होइन के छ भने कहिले कहिले भनेको कुरा भन्छ आन्सर पनि पट्टु हुन्छ आन्सर बुझ्नु मेरो कुरा पुरा बुझियो सर अब यहाँ आरोहण जान्छ ल यार सो आइपी आउट बिजेपी गर्छु यहाँ तपाईँले याद गर्नुपर्छ ल तपाईँको यो 20 को 30 को 40 को रुटहरू के छ मेरो मतलब तपाईँको उयो छ ल तपाईँको सबै 1 2 3 4 भनेर समान खालको छ नि रुट हो किन जान्छ भन्नु त यसलाई समराइज गर्न सकिन्छ सकिँदैन एग्रिगेट गर्न सकिँदैन एग्रिगेट गर्न सकिन्छ नि त्यसलाई आन्सर बुझ्नु भएन समराइज गरिदिने समराइज गर्छ सबैले 21 मा हुन्छ आन्सर कतिमा गर्छु अरे 16 मतलब 172 8 अनि 30 मतलब 16 भएर वास्तवमा बुझ्नु भयो नि अनि 16 अनि तपाईँको 17 18 19 20 21 र 5 बिट मिल्छ र सबैको 3 बिट फरक आउँछ ल सबैमा 5 मा 4 मा 3 मा 2 मा 1 मा ल आन्सर बुझ्नु भयो नि हजुर 21 मा हुन्छ र समराइज गर्छ त्यसो राउटिङ टेबल सानो हुन्छ नि त हैन हो सर आज बुझ्नु भयो यो पनि कलाकारिता गरेको ल यो तपाईको बुझ्नु भयो नि यो तपाईको यो अब म गर्दैछु यो पनि जस्ट डायनामिक राउटिङ नहुँदो रहेछ एक्जाम पोइन्ट अफ भ्यूमा डायनामिक राउटिङहरु हुन्थेन सर जस्ट एक्जामको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ सिलेबसको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि ल नेम दिन्छ आन्सर R1 लेन दिन्छ र R1 लेन भनेको R1 को लेनलाई समराइज गरेको ल आन्सर बुझ्नु भयो नि हजुर प्रिफिक्स कति राख्ने आन्सर वास्तवमा 172.10. क्या बात है 172 अनि कतिको 10. कति 0.0 अनि कतिको 21 बिटमा हुन्छ ल समराइज आन्सर बुझ्नु मेरो कुरा यो अनि के गरे आन्सर समरी इनेबल अनि अर्को कति गर्छ मलाई केसम्म R2 ल R2 को पनि R2 को लेन्स ल अनि यो समरीमा क्लिक पार्दिन्छु यहाँ अनि यहाँ कति हो के छ 172.20.0.0 अनि कति हो यो पनि 21 बिटको ल के छ बुझ्यो मेरो कुरा अनि R3 मा पनि गर्छ ल म R3 को R3 तपाईको लेन्स हैन अनि यो समरीमा क्लिक पार्दिन्छु अनि यहाँ पनि कति गर्छ 172.30.0.0 21 बिटको ल अनि R4 को ल
राउटर 4 range ल अनि 172.40.0.0 एक स्पिडमा गर्छ समराइज मैले भयो आन्सर क्लोज गर्दै ल हेरौँ के छ अब R1 आन्छु म समराइज भयो के छ 21 मा आयो बस कति सानो भेक्टर रुट पनि सानो भयो हैन आन्सर बुझ्नुभयो के अलिअलि हजुर सर कति सानोमा आयो नि त आन्सर धेरै सानो भयो रिजिबिलिटी नहुन रिजिबिलिटी हुन्छ के छ फेरि ल 172.10.1.1 सोर्स लुप ब्याक 0 हैन 20 को पनि गरिदिन्छु ल अनि 30 को पनि गरिदिन्छु 40 को पनि गरिदिन्छ के छ बुझ्यो मेरो कुरा हजुर अनि तपाईको डिफल्ट गेटलाई पनि गरिदिन्छ आन्सर भयो आन्सर हजुर अब अर्को भनेको के गर्न सकिँदैन हामीले बीजीपीमा अथेन्टिकेसन कसरी गर्ने ल अथेन्टिकेसन गर्नु पर्यो भने चाहिँ सिस्कोतिर सजिलो छ उता अलिक पालो आल्टोतिर चाहिँ ती तपाईको पालो आल्टोतिर चाहिँ तपाईको अलिकति तपाईको भित्र गएर गर्नु पर्छ तपाईले डिफल्टमा जाने सिस्कोमा चाहिँ एउटा कमान्डले नै हुन्छ ल बीजीपी हैन टियर ग्रुप अनि AS100 भित्रको राउटर नम्बर 1 लाई एडभान्समा कहाँ थियो नि हैन एडभान्समा कनेक्सन अप्सनमा अथेन्टिकेसन प्रोफाइल यो हैन आन्सर हेर्नु त बुझ्नुभयो नि यहाँ गएर तपाईको गर्दैन आन्सर बुझ्नु नि मेरो कुरा तर यसलाई चाहिँ पहिले तपाईले के गर्नुपर्छ आन्सर कनेक्सन प्रोफाइल तपाईको एउटा बनाउनु पर्छ ल वास्तवमा अथेन्टिकेसन प्रोफाइल ल आन्सर बुझ्नुभयो नि हजुर म्याच चाहिँ त्यहाँ गर्ने आन्सर कहाँ गएर म्याच गर्ने रे अथेन्टिकेसन इन्टिग्रेसन चाहिँ त्यहाँ गएर गर्ने आन्सर कस्तो रे हजुर अथेन्टिकेसन हो जस्तो इन्टरफेसमै हेर्नु पर्यो नि त त्यसको लागि पहिले बीजीमा जाने ल के छ बुझ्यो मेरो कहाँ जाने पहिले सुरुमा के छ अनि AS100 मा जाने अनि तपाईको यो R1 मा जाने R1 तिर गएर लाउने भने R2 मा एडभान्समा गएर यहाँ गएर काम दिने ल कहाँ अथ भन्ने हो के छ यहाँ अथ प्रोफाइल ल यहाँ गएर बुझ्यो के छ तर हामीले अथ प्रोफाइल हामीले बनाएको थियौँ यीबाट बनाउँदा पनि भयो ल के छ यीबाट बनाउँदा पनि हुन्छ नि प्रोफाइल मेरो बुझ्यो के छ के छ बुझ्यो न के छ बुझ्यो न बुझ्यो सर कि त अब बीजीपीमा बाहिरबाट बनाउँदा पनि हुन्छ इच्छा कुरा र जसरी बनाउँदा हुन्छ थुप्रै अप्सन दिएको छ त यहाँ तपाईको एड गर्छु म अथ प्रोफाइल कहाँ छ यहाँ अथ प्रोफाइल भन्ने यता बाहिरबाट बनाउनु मिल्छ यो एक ठाउँ छ ल बाहिर पनि बीजीपी क्लिक गरे तपाईको एडभान्स अनि तपाईको एडभान्स होइन जेनरलमा पनि जेनरलमा यहाँ ल आन्सर बुझ्नुभयो अथ प्रोफाइल हजुर नाम दिन्छु वास्तवमा फर भनेको लागि R1 को लागि ल R1 सँग ल अथेन्टिकेसन आन्सर बुझ्नु अनि तपाईको सिस्को 123 सिस्को 123 राख्ने पासवर्ड सिस्को तपाईको 123 राख्छ पासवर्ड बुझ्नुमा आन्सर यीबाट यसरी एउटा प्रोफाइल एउटा बनाएकै छ मैले अब यसलाई तपाईको उता तान्ने ल गएर के छ बुझ्यो मेरो कुरा इन्टरफेसमा कल गर्नु पर्यो हैन तीबाट गर्दा हुन्थ्यो तीबाट उज्यालो सुरु हुन्थ्यो के छ बुझ्यो मेरो कुरा हजुर यीबाट उज्यालो सुरु हुन्थ्यो आन्सर यीबाट उज्यालो सुरु हुन्छ र कनेक्सन अप्सनमा गएर यीबाट गएर पनि सुरु हुन्छ र यहाँबाट गएर त्यही आएन हेर्नु त आन्सर त्यही आएछ अर्को ओएसपी पनि त्यही थियो नि भइहाल्यो होइन प्रोफाइल यही अब यसलाई ओके गर्ने त नेभरसिट टुल छ र आन्सर मेरो किन टुल छ यता कनेक्सन छ उता छैन होइन अथेन्टिकेसन होइन
BGP 100 मा हाल्छु म नेबर 100 कति 12.2 अनि पासवर्ड कति के छ सिस्को 103 टुटो नै हाल्नु टुटै नि त सेसन क्लोज भयो अब उठ्छ लान्छु उठो उठ्यो कनेक्सन्स तपाईको मेरो उयो पनि भयो होला वास्तवमा तपाईको BGP को पियरिङ पनि भयो होला आन्सर बुझ्दैन नि कुरा हजुर तर यो पियरिङ त एकदम स्लो हुनुपर्ने यसको त छिटो भइरहेको छ तपाईको पालो अल्टो हार्डवेयर राम्रो भएर के सब ल हेर्न त टिसिपी ह्यान्डसेकहरू भइरहेको छ हुन्छ त्यो भएर हुन्छ सिस्को ढिलो हुन्छ यसमा फास्ट हुन्छ के सब बुझ्यो मेरो कुरा त फ्याट भइरहेको जस्तो लाग्यो प्याटा भइरहेको छ के त अरु प्रोटोकल जस्तो नि हजुर आन्सर बुझ्नुभयो भने यो बुझ्यो सर अब यही कुरालाई वास्तवमा हामीले कमान्डबाट पनि गर्न सक्छौँ के छ कस्तो अरे कमान्डबाट पनि गर्न सक्छौँ भयो आन्सर यो ल वास्तवमा यो यति धेरै कमान्ड छ वास्तवमा यसलाई पुश गर्नु पर्छ आन्सर एकछिन हामी 5 मिनेट जस्तो हामी तपाईको ब्रेक गरौँ आन्सर बुझ्नुभयो हुन्छ सर हुन्छ हस्